जनताको म्यान्डेट यो सरकारलाई छ, यो दृढताका साथ अगाडि बढ्छ, विकास निर्माणका काममा देश अगाडि बढाउने कुरामा दृढ छ, प्रशासनिक सुधार गर्ने कुरामा दृढ छ। तर यसले अहिले सिन्डिकेट तोड्यो, अहिलेसम्म सिन्डिकेट तोड्नु भनेको साह्रै गाह्रो काम नै मानिएको थियो। यस सरकारले धेरैवटा सिन्डिकेटहरू तोड्यो, नो सिन्डिकेट हुँदैन। सिन्डिकेट डेमोक्रेसी, त्यसको रक्षा, त्यसको सुदृढीकरण, त्यसको विस्तार, जनस्तरसम्मको विस्तार थियो। मैले धेरै ठाउँमा भनेको छु कि हामी जनतालाई सबल बनाउने लोकतान्त्रिक प्रणालीमा छौँ। नेता बलिया भए भनेर कतिपयले मेरो नाममा पनि भन्छ, भर्ता बलियो भयो। नेता बलियो हुने प्रणालीलाई तानाशाही हुन्छ, जनता बलियो हुने प्रणालीलाई लोकतन्त्र हुन्छ। हामी लोकतन्त्रमा छौँ, तर लोकतन्त्र भनेको कुनै संरचना, सङ्गठन, अनुशासन, विधि विधान केही पनि नभएको, जसो गरे हुने, सुशासन नभएको, सुशासन कायम गर्न नसक्ने लोकतन्त्रको सरकार भनेको कानुन कार्यान्वयन गराउन नसक्ने त्यस्तो हुँदैन। कानुनी राज हो लोकतन्त्र, त्यस कारण यो दरोस यसले दृढताका साथ विकास निर्माणका कामहरू अगाडि बढाउँछ। त्यसो भनिरहँदा फेरि भ्रम पर्न सक्छ मान्छेलाई, हामी दमनकारी हौँ कि, हामी दमन गर्छौँ कि, विपक्षीहरूप्रति असहिष्णु हुन्छौँ कि। होइन, बिल्कुल हुँदैन। हामी विपक्षलाई साथ लिएर, विपक्षका कुराहरू सुनेर, जाहिज कुरालाई सम्बोधन गरेर, देश विकासका काममा उहाँहरूको पनि साथ सहयोग लिएर अगाडि जान चाहन्छौँ र चाहना राख्छौँ मात्रै होइन, हाम्रा प्रयास पनि त्यस दिशामा केन्द्रित हुन्छ। हामी प्रतिपक्षसँग अत्यन्तै सहिष्णु, उदार, मैत्रीभावका साथ अगाडि बढ्छौँ। त्यति बेला हामी एउटा अत्यन्तै महत्त्वपूर्ण चरणमा छौँ, महत्त्वपूर्ण क्रममा अगाडि बढ्दैछौँ। संविधान नयाँ बनेको छ, कानुनहरू कतिपय पुराना छ, संविधानले नयाँ संरचना बनाएको छ, तिनको सञ्चालनका निम्ति कानुन छैन। अर्थात् हामीले नयाँ कानुनहरू पर्याप्त निर्माण गर्नुपर्नेछ र थुप्रै कानुनहरू संशोधन गर्नुपर्नेछ। केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयकमा साना मसिना थुप्रै छोटा मोटा अनेक कानुनका कुराहरू, धेरै कुराहरू त्यसैमा आउँछ र छुट्टा छुट्टै कानुन बेग्लै संशोधन गर्नुपर्ने वा कानुनको अभावमा संविधान कार्यान्वयनमा कठिनाई, अर्थात् सरकार सञ्चालनमा बाधा, अर्थात् प्रशासनिक संयन्त्रको समुचित परिचालनमा बाधा, अर्थात् विकास निर्माणका कामहरूलाई अगाडि बढाउने कुरामा बाधा पर्न जान्छ। हामी जनप्रतिनिधिहरू आवेश उत्तेजनामा कहिले पनि बोल्दैन र आवेश उत्तेजनामा कहिले बोलिनु हुँदैन।